नमस्कार सबैजनालाई सधैं जसो आज पनि फेरि नयाँ भिडियो लिएर तपाईहरुमा आएको छु र आजको यो विशेष भिडियोमा म चाहिँ यता यो सिद्ध बाबा सुरुङ मार्ग निर्माण हुँदै गरेको ठाउँमा आएको छु। धेरै जनाले मलाई यो सिद्ध बाबा सुरुङ मार्ग बन्दै छ कस्तो छ के कस्तो अवस्था छ र कहाँ देखि त्यो सुरुङ बन्दै छ त्यो अपडेट दिन भन्नु भएको थियो त्यसैले आज म यहाँ आएको छु। तपाईले मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ म अहिले यो सुरुङ मार्ग निर्माण हुँदै गरेको ठाउँमा आइपुगेको छु र पछाडि यता देख्न सक्नुहुन्छ तपाईले र आज म तपाईहरुलाई यहाँको अवस्था देखाउने छु। भिडियोलाई अन्तिम सम्म हेरेर साथ दिनु होला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ अथवा च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने तल दिएको सब्स्क्राइब बटनमा क्लिक गरेर हाम्रो च्यानललाई सब्स्क्राइब पनि गर्न नभुल्नु होला। आउनुहोस् आजको भिडियोतिर लागौं। हजुरहरुले देख्न सक्नुहुन्छ यहाँ यो सुरुङ मार्ग निर्माण भएको छ। यो ठ्याक्कै यहाँ देख्न सक्नुहुन्छ तपाईले यसको ठीक अगाडि हो। धेरै जनालाई थाहा होला यो ठाउँ कहाँ पर्छ भनेर। यसको ठीक अगाडि यसरी यहाँ सुरुङ मार्ग निर्माण हुँदैछ। एकदमै धमाधम काम भइरहेको छ। अहिले चाहिँ एकदमै बिहान छ त्यसैले यहाँ अहिले काम चलिरहेको छैन। केही समयमा यहाँ पक्के पनि काम चल्ने छ। र यतातिर चाहिँ अगाडि तपाईले अलिकति अगाडि जानियो भने सिद्ध बाबा देख्न सक्नुहुन्छ। यता बुटवल साइडबाट आउँदा चाहिँ सिद्ध बाबा कटेर अलिकति हामी अगाडि आइसकेपछि यो रोडको यो दाहिनेपट्टि चाहिँ हामीले यहाँ सिद्ध बाबा सुरुङ मार्ग निर्माण हुँदै गरेको देख्न सक्छौं। यहाँ अगाडि तपाईहरुले देख्न सक्नुहुन्छ यहाँ काम सुरु भइसकेको छ र यताको अवस्था चाहिँ यस्तो छ। माथि यस्तो भीरमा यसरी सुरुङ खन्ने काम भइरहेको छ र यताको यो रोडमा चाहिँ दैनिक जसो एक्सिडेन्ट भइरहने दुर्घटना भइरहने हुने र यो बर्खायाममा चाहिँ यो रोडमा हिड्नै गाह्रो हुने भएकाले चाहिँ यो सुरुङ मार्ग निर्माण गर्ने यो काम अहिले भइरहेको छ र यो झरना जस्तो यो तपाईले जुन देखिराख्नु भएको छ यसको ठीक अगाडि चाहिँ यसरी यो सुरुङ मार्ग निर्माणको काम भइरहेको छ। सुरुङ मार्ग निर्माण भइसकेपछि जनताहरुलाई चाहिँ यो बुटवल टु पाल्पा आवत जावत गर्न एकदमै सजिलो हुनेछ र जनताहरुले यात्रुहरुले राहतको सास फेर्ने छन् र साथसाथै समयको पनि निकै नै बचत हुनेछ। यो सुरुङ मार्ग चाहिँ एकदमै धमाधम काम भइरहेको छ। अपडेटहरु लिएर म फेरि पनि आउने छु। अपडेट हेर्नका लागि च्यानललाई सब्स्क्राइब पनि गर्न नभुल्नु होला र यो भिडियोलाई अन्तिम सम्म हेरेर साथ दिनु होला।
आजको अपडेट हजुरहरूले हेरिसक्नु भएको छ। आजको भिडियो कस्तो लाग्यो? भिडियो मन परे लाइक, कमेन्ट, सेयर अनि यस्तै खालका भिडियोहरू हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला भन्दै यहाँबाट बिदा हुन्छु। हस्त, धन्यवाद।